जुन 2078 साल अषाढ 4 गते शुक्रबार 18/6/2021 को महावाक्य मुरलीको सार मिठे बच्चे बाबा आउनु भएको छ। तिमी बच्चाहरूको सेवा गर्न तिमीले पनि बाबा समान बनेर सबैको सेवा गर। बाबा आउनु भएको छ हामी बच्चाहरूको सेवा गर्नको लागि र हामी बच्चाहरू पनि बाबा समान बनेर अन्य आत्माहरूको सेवा गर्नु छ, सबैको सेवा गर्नु छ। प्रश्न: ब्रह्मा बाबाको कुन चाहिँ एउटा विचार चल्छ जसमा शिव बाबा भन्नुहुन्छ वेट एन्ड सी, अर्थात् पर्खेर हेर, चिन्ता नगर। बाबाले प्रश्नमा सोध्नुहुन्छ कि ब्रह्मा बाबाको कुन चाहिँ यस्तो एउटा विचार चल्छ जुन विचार चल्दा शिव बाबाले भन्नुहुन्छ कि पर्खेर हेर, कुनै चिन्ता नगर। कस्तो विचार चल्छ होला? उत्तर: बाबाको विचार चल्छ समय धेरै नाजुक हुँदै जान्छ। बच्चाहरू अविनाशी ज्ञान रत्न लिन बाबाको पासमा आउनै पर्छ। यति धेरै बच्चाहरू कहाँ आएर बस्छन्? कति भवन बनाउनु पर्ने हुन्छ। शिव बाबा भन्नुहुन्छ पर्खेर हेर, कल्प पहिला जसरी आएर रहेका थिए त्यसै गरी आएर रहन्छन्। तिमीले चिन्ता नगर, तिमीले केवल पढिराख, मन मना भव। तिमीले कर्मातीत बन्ने पुरुषार्थ गर्नु छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि ब्रह्मा बाबाको कुन चाहिँ यस्तो एउटा विचार चल्छ जुन विचार चल्दा शिव बाबाले भन्नुहुन्छ कि पर्खिय, कुनै चिन्ता नगर, समय आएपछि थाहा हुन्छ, चिन्ता नगर भनेर बाबाले भन्नुभएको थियो। र बाबाले उत्तरमा बताउनु भयो बाबाको विचार चल्छ कि ब्रह्मा बाबाको विचार चल्छ अब समय धेरै नाजुक हुँदै जान्छ र बच्चाहरू के गर्छन् त अविनाशी ज्ञान रत्न लिनको लागि बाबाको पासमा आउनुपर्छ र यति धेरै बच्चाहरू आएर कहाँ बस्छन् होला, त्यसैले कति धेरै भवन बनाउनु पर्ने हुन्छ भनेर त्यस्तो ख्याल चल्छ। ब्रह्मा बाबाको विचार चल्छ र शिव बाबाले भन्नुहुन्छ कि पर्खेर हेर, कल्प पहिला जसरी आएर रहेका थिए, कल्प पहिला जस्तो भएको थियो त्यस्तै हुन्छ, त्यसरी नै आएर रहन्छन्। तिमीले चिन्ता नगर, केवल तिमीले आफ्नो पढाइ पढ र मन मना भव, मनै मनले एक बाबालाई याद गर, मलाई याद गर भन्नुहुन्छ बाबाले। र कर्मातीत बन्नको लागि पुरुषार्थ गर्नु छ, बाँकी कुनै कुराको चिन्ता गर्नु छैन। गीत: तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी आसमान पा लिया। ओम शान्ति। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, ओम शान्ति। अरू के भन्नुहुन्छ? बच्चाहरूलाई भन्नुहुन्छ प्यारा बच्चाहरू, ओम शान्ति तत्वम। हे बच्चाहरू, तिमी पनि शान्त स्वरूप हौ, तिमी पनि मास्टर पतित पावन हौ। यस्तो अरू कसैले भन्न सक्दैन। एक बाबाले नै हामी बच्चाहरूलाई भन्नुहुन्छ कि तिमी बच्चाहरू नै शान्त स्वरूप हौ, मास्टर पतित पावन हौ भनेर। अरू कसैले पनि यस्तो भन्न सक्दैन। भनिन्छ जस्तो काग उस्तै बच्चा। तिमी बच्चाहरूले पनि जानेका छौ जस्ता बाबा उस्तै हामी। बाबा ज्ञानको सागर हुनुहुन्छ भने हामी आत्माहरू के छौँ? मास्टर ज्ञान सागर। बाबा शक्ति स्वरूप हुनुहुन्छ भने हामी मास्टर सर्वशक्तिमान छौँ।
बाबा शक्तिमान हुनुहुन्छ भने हामी मास्टर सर्वशक्तिमान, जस्तो बाबा हुनुहुन्छ त्यस्तै हामी आत्माहरू, जस्तो बाबा बिन्दी हुनुहुन्छ त्यस्तै हामी आत्माहरू पनि बिन्दी छौँ। बाबा भन्नुहुन्छ म ज्ञानको सागर हुँ, तिमी बच्चाहरूले पनि सम्झन्छौ हामी मास्टर ज्ञान सागर हौँ। अर्थात् नदी ठहरियौँ, सागरका बाल बच्चा पनि हुन्छन् नि। ठुला ठुला नदीहरू पनि छन्, ठुला ठुला तलाउ, ठुला ठुला सरोवर पनि छन्। त्यो हो जड, तिमी हौ चैतन्य। सागरबाटै निस्केका हुन्। कति बच्चाहरूले यी कुरालाई बुझ्दैनन्, किनकि बच्चीहरूले पढे लेखेका त छैनन्। बाबाले एक पटक सोध्नु भएको थियो, चिनी केबाट बन्छ, गुड केबाट बन्छ? अनि भने रातो उखुबाट गुड बन्छ, सेतो उखुबाट चिनी बन्छ। बिचारीहरूले पढे लेखेका त छैनन्। अब तिमीलाई कति महान कुरा बुझाउँछु। पानीको सागरबाट पानीकै नदीहरू निस्कन्छन्। मनुष्यहरू धेरै बढ्दै जान्छन्, त्यसैले पानी पनि धेरै चाहिन्छ नि। कति नहर आदि बनाइरहन्छन्। त्यसैले तिमी बच्चाहरू उठ्दा बस्दा हिँड्दा डुल्दा यही ख्याल राख्नुपर्छ, हामीले यस पतित दुनियाँलाई पावन बनाउँछौँ। बाबाले भन्नुहुन्छ कि हामीले के गर्नु छ त, उठ्दा बस्दा हिँड्दा डुल्दा जुन कर्म गर्दा पनि यस्तो ख्याल राख्नुपर्छ कि अब हामीले यस पतित दुनियाँलाई पावन दुनियाँ बनाउँदैछौँ। गीतमा पनि भन्छन् बाबा, हामीले हजुरबाट विश्वको बादशाहीको वर्षा लिन्छौँ। यो हामीबाट कसैले छिन्न सक्दैन। विश्वको बादशाहीको वर्षा हामीबाट कसैले पनि छिन्न सक्दैन। सत्ययुग र त्रेतायुगपछि फेरि द्वापर युग लागेपछि बल्ल रावणले छिन्न सक्छ, तर 21 जन्मसम्म केही दुःख हुँदैन। 21 जन्म यो राजै कायम रहन्छ। बेहदको बाबा आएर बेहदको राज्य भाग्य दिनुहुन्छ, राज्य भाग्य चलाउन लायक बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। यो कुनै कृष्णलाई बोलाएका होइनन्, निराकार भगवानलाई बोलाउँछन्। हे पतित पावन भन्दा बुद्धिमा कृष्णको याद आउँदैन, परमात्माको याद आउँछ। बाबा आएर हरेक कुरा सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरू सम्मुख बसेका छौ, उहाँ कुनै साधु सन्त हुनुहुन्न। तिमीले जानेका छौ निराकार शिव बाबा यस ब्रह्मा तनमा प्रवेश गरेर हामीलाई पढाउनुहुन्छ। गायन पनि छ, परमपिता परमात्माले ब्रह्माको तनद्वारा आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ। विनाश स्थापनाको पछि नै भएको थियो, यसबाट सिद्ध हुन्छ पुरानो दुनियाँमा आउनुहुन्छ। ब्रह्माद्वारा स्थापना नयाँ दुनियाँको, शङ्करद्वारा अनेक धर्महरूको विनाश गराउनुहुन्छ। बाबाले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ र फेरि शङ्करद्वारा अनेक धर्महरूको विनाश गराउनुहुन्छ। सतयुगमा एक धर्म थियो, अहिले त अनेक धर्म छन्। एक देवी देवता धर्मका निशानी चक्र आदि छन्। यी लक्ष्मी नारायणलाई भनिन्छ नै विश्वका मालिक। स्वर्गका मालिक नै विश्वका मालिक भए। यी कुरा अहिले तिमी बच्चाहरूको बुद्धिमा बसेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू,
मन मना भव। बच्चाहरूलाई यो घरिघरि सावधानी मिल्छ, बाबा र वर्षालाई याद गर। बाबाले हामीलाई बारम्बार सावधानी दिइरहनुहुन्छ कि एक बाबालाई र वर्षालाई याद गर्नु छ। यो नभुल। अरू पोइन्टहरू त बिर्सिन्छ। यो मुख्य हो नि। बाबा नै पतित पावन हुनुहुन्छ। उहाँले पावन बन्ने युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी सतो प्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। 84 जन्म पुरै लियौ, अब फेरि तिमी सतो प्रधान बन्नुपर्छ। सतो प्रधान बन्यौ भने नै तिमी पवित्र दुनियाँमा जान सक्छौ। निराकारी दुनियाँ पनि पवित्र छ, साकारी दुनियाँ पनि पवित्र हुन्छ। अपवित्र पतित दुनियाँ यो हो। आत्मा पनि तमो प्रधान छ भने शरीर पनि तमो प्रधान छ। अहिले यो कलियुगी दुनियाँमा, यो पतित दुनियाँमा सबैको आत्मा तमो प्रधान छ र शरीर पनि तमो प्रधान छ। तर निराकारी दुनियाँमा पवित्र हुन्छ, साकारी दुनियाँ। त्यति बेला सतयुगमा पनि हाम्रो आत्मा पनि पवित्र, शरीर पनि पवित्र हुन्छ। तर यही पतित दुनियाँमा नै आत्मा तमो प्रधान, शरीर पनि तमो प्रधान हुन्छ। यो त सृष्टिको नाटक हो। यसमा ब्रह्माण्ड र सूक्ष्म वतन पनि आउँछ। सृष्टिको चक्र यहाँ घुम्छ। सतयुग त्रेता यहाँ हुन्छ। यो सूक्ष्म वतनमा वा मूल वतनमा हुँदैन, यो यहाँ नै हुन्छ। यसलाई मनुष्य सृष्टि भनिन्छ। त्यो हो आत्माहरूको निराकारी दुनियाँ। कुन दुनियाँ? परमधाम, जहाँ हामी आत्माहरूको घर हो, त्यो आत्माहरूको निराकारी दुनियाँ। त्यो हो ब्रह्मा विष्णु शङ्करको आकारी दुनियाँ। सूक्ष्म वतन फेरि ब्रह्मा विष्णु शङ्करको आकारी दुनियाँ। यो साकारी सृष्टि कति विशाल छ। सतयुगमा कति सानो सृष्टि हुन्छ। त्यहाँ हुन्छ नै एक धर्म। बाँकी मनुष्यले जो भन्छन् त्यहाँ दैत्य आदि थिए, यो सबै झुटो हो। तिमीले बुझेका छौ, नयाँ दुनियाँको स्थापना पुरानो दुनियाँको विनाशको गायन गरिएको छ। सबैको विनाश हुन्छ अनि सतयुग स्वर्गको स्थापना हुन्छ। बाबाले भन्नुहुन्छ कि अनेक अधर्मको विनाश र यो पुरानो दुनियाँको विनाश भएपछि नै एक सत्य धर्म, एक सतयुगको स्वर्गको स्थापना हुन्छ। तिमीले पनि बाबाको साथमा सेवा गरिरहेका छौ। बाबा पनि आउनुहुन्छ बच्चाहरूलाई सेवा गर्न। बाबा किन आउनुहुन्छ? हामी बच्चाहरूको सेवा गर्नको लागि बाबा आउनुहुन्छ। यहाँ हुनुहुन्छ बेहदको बाबा। हेर्नुहुन्छ, मेरा बच्चाहरू धेरै दुखी छन्, त्यसैले अवश्य दया लाग्छ नि। उहाँ हुनुहुन्छ नै दयावान बाबा। अहिले सबै मनुष्यहरू दुखी छन्, त्यसैले बाबाले भन्नुहुन्छ कि बाबाले हेर्नुहुन्छ मेरा बच्चाहरू अहिले सबै दुखी भएका छन्, त्यसैले बाबालाई दया लागेको हुनाले नै बाबा आउनुभएको छ दुःखबाट छुटाएर सुख दिनको लागि। र बाबालाई भनिन्छ नै दयावान। अहिले त सारा दुनियाँमा अशान्ति छ। एक बाबा सिवाय अरू कसैले शान्ति दिन सक्दैन। हठयोगी पनि अथाह छन्। आत्मालाई निर्लेप भन्छन्, मनुष्यलाई उल्टो कुरा सुनाइदिन्छन्। वास्तवमा आत्माको सफाई हुनुपर्छ। मनुष्यले के भनिदिन्छन् त? आत्मालाई निर्लेप छ भनेर भनिदिन्छन्। आत्मामा कुनै कर्मको लेपचिप लाग्दैन भनेर भनिदिए। तर वास्तवमा हामीले जस्तो कर्म गर्छौँ, कर्मको रेकर्ड सबै हाम्रो आत्मामा नै गरिएको हुन्छ।
मनुष्यलाई उल्टो कुरा सुनाइदिन्छन्। वास्तवमा आत्माको सफाई हुनुपर्छ। आत्मामा नै मैला परेको छ। माथिबाट आउँछन् पाठ खेल्नको लागि। सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्म आइरहन्छन्। हरेकले आफ्नो पाठ खेलिरहन्छन्। यी कुरालाई मनुष्यले जानेका छैनन्। एक बाबाले नै जान्न सक्नुहुन्छ। मनुष्यलाई कहिल्यै परमपिता गडफादर भनिँदैन। मनुष्यलाई कहिल्यै परमपिता गडफादर भनिँदैन। गडफादर त केवल एक बाबालाई भनिन्छ। गडफादर भन्दा बुद्धि शिव बाबातर्फ जान्छ। जीव आत्माका पिता त हुनुहुन्छ नि। आत्माले एक शरीर छोडेर अर्को शरीर लिन्छ। निराकार बाबाको नाम के हो? शिव हो। तिम्रो पनि एउटै नाम छ, के हो? आत्मा। फेरि शरीरका भिन्न भिन्न नाम हुन्छन्। बाबाको नाम, निराकार बाबाको नाम शिव हो र हाम्रो पनि एउटै नाम सबैको के छ त? आत्मा हो। र फेरि हामीले जति शरीर लिन्छौँ त्यति एउटै नाम परिवर्तन हुन्छ। परमपिता परमात्माले पनि शरीरमा आएर ज्ञान सुनाउनुहुन्छ। शरीर बिना कहाँ सुनाउनुहुन्छ र? बाबा भन्नुहुन्छ, यिनको त आफ्नो नाम छ, मेरो शरीरको कुनै नाम छैन, न त म पुनर्जन्ममा आउँछु। बाबाले भन्नुहुन्छ कि यिनको त नाम छ। कसको? ब्रह्माको। ब्रह्माको त आफ्नो नाम छ र शिव बाबाको आफ्नो शरीर छैन, न त बाबा पुनर्जन्ममा नै आउनुहुन्छ। म यिनमा प्रवेश गर्छु, यिनलाई पनि थाहा हुँदैन, कुनै तिथि मिति छैन। हो, कल्पको अन्त्य अर्थात् रातमा आउँछु। अहिले रात हो नि, यो हुने पतितहरूको दुनियाँ। म आउँछु पावन दुनियाँ अर्थात् दिन बनाउन। यो पनि जानेका छैनन् बाबा परकाया प्रवेश गरेर हामीलाई सम्झाउनुहुन्छ। यिनमा प्रवेश गर्छु, फेरि गइहाल्छु। बसाहामा दिनभरि कहाँ सवारी गरिन्छ र? मलाई जति बेला बच्चाहरूले याद गर्छन् म हाजिर हुन्छु। बाबा आएर बच्चाहरूसँग मिलन गर्नुहुन्छ। गुड मर्निङ भन्नुहुन्छ। जसरी मनुष्यहरूले एक अर्कासँग भेटघाट गर्छन्, राम राम वा नमस्ते भन्छन्, यो कुरा त बेहदको रूहानी बाबाले सम्झाउनुहुन्छ। म तिमीहरू सबै बच्चाहरूको पिता हुँ। त्यसैले शिव बाबाका सन्तान तिमी सबै आत्माहरू भाइ भाइ हौ। यसमा खुसीको पारा चढ्नुपर्छ। बेहदको बाबा आउनु भएको छ, हामीलाई बेहदको वर्षा दिइरहनु भएको छ। बेहदको बाबा आएर हामीलाई बेहदको वर्षा दिइरहनु भएको छ। बच्चाहरूलाई देखेर बाबालाई पनि खुसी हुन्छ। धेरै बच्चाहरू छन्। बच्चाहरूले जानेका छन् हामीलाई बाबाले स्वर्गको मालिक बनाइरहनु भएको छ, राजाई दिनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई देखेर धेरै खुसी हुनुहुन्छ र बच्चाहरूले पनि जानेका छन् कि हामीलाई बाबाले के गर्दै हुनुहुन्छ? स्वर्गको मालिक बनाइरहनु भएको छ, स्वर्गको राजाई दिइरहनु भएको छ भन्ने खुसी हुन्छ। प्रजाले पनि त भन्छन् हाम्रो राज्य हो। जसरी भारतवासीहरूले भन्छन् यो हाम्रो भारत हो। राजा र प्रजा दुवैले भन्छन् हाम्रो देश हो। तिमी बच्चाहरू नर्कवासी भएर फेरि स्वर्गवासी बन्छौ। बाबा र वर्षालाई याद गर्नु छ।
अरू कुनै मेहनत बाबाले गराउनुहुन्न। केवल एक बाबालाई र बाबाबाट मिल्ने वर्षालाई याद गर्नु छ, अरू कुनै मेहनत गर्नु छैन, अरू कुनै मेहनत बाबाले गराउनुहुन्न। रहनु पनि छ गृहस्थ व्यवहारमा, यहाँ आएर कहाँ रहनु छ र? बाबाले सबैजना यही आएर बस भनेर त भन्नुहुन्न। घर गृहस्थ व्यवहार पनि सम्हाल गर, घर धन्दाधुरी सबै सम्हाल, तर पनि के गर्नु छ? बाबालाई र वर्षालाई याद गर्नु छ। यहाँ आएर कहाँ रहनु छ र? सबै यहाँ दौडेर आए भने यतिका सबैलाई बाबाले कहाँ राख्न सकिन्छ र? यतिका सबै बच्चाहरू एकै पटक कसरी सँगै रहन सक्छन्? सबै सेवा केन्द्रका बच्चाहरूले एकै पटक कसरी मिलन गर्न सक्छन्? कहाँ बस्न सक्छन्? मुस्किल छ नि। दिन प्रतिदिन बच्चाहरू वृद्धि भइरहन्छन्। यसको पनि केही युक्ति रच्नुपर्छ। यी सबै वरिपरिका भवनहरू लिनुपर्छ। घरवालासँग सोधिन्छ, कति माग्नुहुन्छ? समयमा त लिनुपर्छ नि। पैसाको त कुनै कुरा छैन, समय धेरै नाजुक हुँदै जान्छ। बाबा र बच्चाहरू दुवै अविनाशी छन्। अविनाशी खजाना बच्चाहरूलाई दिनुहुन्छ। बाबा भन्नुहुन्छ कि अन्तिम समयमा सबै बाबाको बच्चाहरू बाबाको पासमा, दुनियाँको सबै आत्माहरू बाबाको पासमा आउने गर्छन्। त्यसैले अन्तिम समयको लागि पनि के गर्नु छ त? सबैजनालाई यहाँ अट्नको लागि त ठाउँ पुग्दैन। त्यसैले वरिपरिका भवनहरू पनि ल्याऊ भन्नुहुन्छ। अन्तिममा सबै बाबाकै पासमा आउनेवाला छन्। बाबाले विचार गर्नुहुन्छ, त्यति धेरै बच्चाहरू आएर कहाँ बस्लान्? बाबा भन्नुहुन्छ, तिमीले फेरि चिन्ता किन गर्छौ? वेट एन्ड सी। तिमीले पढिराख, मनमना भव। तिमी बच्चाहरूले यो पनि ख्याल राख्नु छ, अब मलाई कर्मातीत अवस्थामा जानु छ, सतोप्रधान बन्नु छ। हामीले अरू कुनै चिन्ता गर्नु छैन, यो ख्याल राख्नु छ, यस्तो चिन्ता गर्नु छ कि अब मलाई कर्मातीत अवस्थामा जानु छ, सतोप्रधान बन्नु छ भन्ने। यादद्वारा नै पावन बन्छौ। बाबाले कुरा त धेरै सहज बताउनुहुन्छ, अति सहज छ। केवल बाबालाई याद गर्नु छ। हेर, गाईका बाछालाई माउको याद आयो भने कराउँछन् नि, ती त हुन् जनावर। तिमी बच्चाहरूले पनि पुकार्यौ नि, पछि गएर धेरै पुकार्नेछन्, धेरै याद गर्नेछन्। तिमी बच्चाहरूले अब जानेका छौ, बाबा आउनु भएको छ, विनाश त हुनु नै छ। तिमी बच्चाहरूले पनि पुकार्यौ नि, पछि गएर धेरै पुकार्नेछन्, धेरैले याद गर्नेछन्। तिमी बच्चाहरूले अब जानेका छौ, बाबा आउनु भएको छ, विनाश त हुनु नै छ। प्राकृतिक प्रकोप हुन्छ। सबै आपसमा लडाई झगडा गरिरहन्छन्। कति खर्च गरेर बमहरू बनाउँछन्, धेरै पैसा जान्छ। खर्च त हुन्छ नि, त्यति खर्च कहाँबाट ल्याउने? मृत्युसँग डराउँछन् पनि, तैपनि बम बनाउन त बन्द गर्दैनन्। बमकै लडाई हुन्छ। बाबा भन्नुहुन्छ कि अब विनाश नजिक आइसकेको छ, प्राकृतिक प्रकोप पनि हुन्छ र फेरि सबै आपसमा लडाई झगडा पनि गरिरहन्छन् र बमहरू पनि तयार गरिरहेका छन्। त्यो बमहरू त्यत्तिकै राख्नको लागि बनाएका त होइनन्, त्यसलाई प्रयोगमा त ल्याउँछन् नै। त्यसैले बाबाले भन्नुहुन्छ कि बमबाट नै लडाई गरिरहेका हुन्छन्। एक देश अर्को देशसँग लडाई गरेका हुन्छन् बमबाटै। उनीहरूलाई थाहा छ कि बम
बम गिरेपछि आफूले पनि शरीर छोड्छ, आफ्नो कुलको पनि नाश हुन्छ भन्ने थाहा छ। थाहा हुँदाहुँदै पनि उनीहरूले बनाइरहेका छन्, किनभने यो कलियुगी दुनियाँको त विनाश जसरी नि हुनु नै छ। अहिले बनाउँछन् पनि त्यस्तै बम गिर्यो अनि मनुष्य मरे। चीज बनाउनमा पहिला समय लाग्छ, फेरि त मिनेट मोटर, एक मोटर 1 मिनेटमा छिटो छिटो बनाउँछन्। बमहरू पनि कहाँ थोरै मात्र बन्छन् र। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ विनाश हुन्छ। अब बेहदको बाबाबाट वर्षा लिनु छ। गीता हो तिमी बच्चाहरूको, देवी देवता धर्मको शास्त्र। गीता भनेको हामी बच्चाहरूको के हो त, देवी देवता धर्मको शास्त्र हो। गीता भनेको नै हाम्रो देवता धर्मको शास्त्र। बाँकी त साना साना छन्, उनको कुनै महिमा छैन। ब्राह्मण धर्म हो सबैभन्दा उच्च। ब्राह्मणहरूको काम हो कथा सुनाउनु। तिमीले भन्न सक्छौ हामी ब्रह्मा कुमारीहरू हौ, ब्रह्माका बच्चा। हामीलाई हजुरबुबाको वर्षा प्राप्त भइरहेको छ। बाबाले भन्नुहुन्छ कि ब्राह्मणहरूको काम भनेको कथा सुनाउनु हो र हामीले पनि भन्छौँ कि हामी ब्रह्मा कुमारीहरू हौँ र ब्रह्माको बच्चा हामीलाई हजुरबुबाबाट वर्षा मिलिरहेको छ। यो भनेर अरूलाई पनि हामीले सुनाउन सक्छौँ। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, ड्रामाको हर रहस्यलाई जानेर कुनै पनि कुराको चिन्ता गर्नु छैन। ड्रामाको हर रहस्यलाई जानेर कुनै पनि कुराको चिन्ता गर्नु छैन। पढाइ पढिरहनु छ। पढाइ पढिरहनु छ। मन मना भव भएर। पढाइ पढिरहनु छ। मन मना भव भएर। कर्मातीत बन्ने ख्याल राख्नु छ। कर्मातीत बन्ने ख्याल राख्नु छ। स्वयंलाई सत्व प्रधान बनाउनु छ। स्वयंलाई सत्व प्रधान बनाउनु छ। ड्रामाको हर रहस्यलाई जानेर कुनै पनि कुराको चिन्ता गर्नु छैन। पढाइ पढिरहनु छ। मन मना भव भएर कर्मातीत बन्ने ख्याल राख्नु छ। स्वयंलाई सत्व प्रधान बनाउनु छ। दोस्रो नम्बर, हामी आत्माहरू शिव बाबाका सन्तान। हामी आत्माहरू शिव बाबाका सन्तान। आपसमा भाइ भाइ हौँ। हामी आत्माहरू शिव बाबाका सन्तान। आपसमा भाइ भाइ हौँ। शिव बाबाद्वारा वर्षा लिइरहेका छौँ। शिव बाबाद्वारा
वर्षा लिइरहेका छौँ, यसै खुसीमा रहनु छ। यसै खुसीमा रहनु छ। हामी आत्माहरू शिव बाबाका सन्तान, आपसमा भाइ भाइ हौँ। शिव बाबाद्वारा वर्षा लिइरहेका छौँ, यसै खुसीमा रहनु छ। वरदान: हर शिक्षालाई स्वरूपमा ल्याएर, हर शिक्षालाई स्वरूपमा ल्याएर सबूत दिने, सबूत दिने सपूत वा साक्षात्कार मूर्त भव। सबूत दिने सपूत वा साक्षात्कार मूर्त भव। हर शिक्षालाई स्वरूपमा ल्याएर सबूत दिने सपूत वा साक्षात्कार मूर्त भव। विस्तार: जुन बच्चाहरूले शिक्षालाई केवल शिक्षाको रूपमा बुद्धिमा राख्दैनन्, शिक्षालाई केवल शिक्षाको रूपमा बुद्धिमा राख्दैनन्, तर उनीहरूले स्वरूपमा ल्याउँछन्, उनीहरूले स्वरूपमा ल्याउँछन्। उनीहरू ज्ञान स्वरूप, उनीहरू ज्ञान स्वरूप, प्रेम स्वरूप, उनीहरू ज्ञान स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप स्थितिमा स्थित रहन्छन्, आनन्द स्वरूप स्थितिमा स्थित रहन्छन्। जसले हर पोइन्टलाई स्वरूपमा ल्याउँछन्, जसले हर पोइन्टलाई स्वरूपमा ल्याउँछन्, उनी पोइन्ट रूपमा स्थित हुन सक्छन्। जसले हर पोइन्टलाई स्वरूपमा ल्याउँछन्, उनी पोइन्ट रूपमा स्थित हुन सक्छन्। पोइन्टको मनन अथवा वर्णन गर्न, पोइन्टको मनन अथवा वर्णन गर्न सहज छ, वर्णन गर्न सहज छ, तर स्वरूप बनेर अन्य आत्माहरूलाई, तर स्वरूप बनेर अन्य आत्माहरूलाई पनि स्वरूपको अनुभव गराउनु, तर स्वरूप बनेर अन्य आत्माहरूलाई पनि स्वरूपको अनुभव गराउनु, यही हो सबूत दिनु। यही हो सबूत दिनु, अर्थात् सपूत वा साक्षात्कार मूर्त बन्नु। यही हो सबूत दिनु, अर्थात् सपूत वा साक्षात्कार मूर्त बन्नु। फेरि सुनौ। वरदान: हर शिक्षालाई स्वरूपमा ल्याएर सबूत दिने सपूत वा साक्षात्कार मूर्त भव। विस्तार: जुन बच्चाहरूले शिक्षालाई केवल शिक्षाको रूपमा बुद्धिमा राख्दैनन्, तर उनीहरूले स्वरूपमा ल्याउँछन्,
उनीहरू ज्ञान स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप स्थितिमा स्थित रहन्छन्, जसले हर पोइन्टलाई स्वरूपमा ल्याउँछन्। उनै पोइन्ट रूपमा स्थित हुन सक्छन्। पोइन्टको मनन अथवा वर्णन गर्न सहज छ, तर स्वरूप बनेर अन्य आत्माहरूलाई पनि स्वरूपको अनुभव गराउनु, यही हो सबूत दिनु, अर्थात् सपूत वा साक्षात्कार मूर्त बन्नु। स्लोगन: एकाग्रताको शक्तिलाई बढायो भने, एकाग्रताको शक्तिलाई बढायो भने मन बुद्धिको भड्काई बन्द हुन्छ। एकाग्रताको शक्तिलाई बढायो भने मन बुद्धिको भड्काई बन्द हुन्छ। हामीले जति एकाग्रताको शक्तिलाई बढाउँछौँ त्यति मन बुद्धिको भड्काइहरू बन्द हुँदै जान्छ। सार: मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूको सेवा गर्न। तिमीले पनि बाबा समान बनेर सबैको सेवा गर। प्रश्न: ब्रह्मा बाबाको कुन चाहिँ एउटा विचार चल्छ जसमा शिव बाबा भन्नुहुन्छ वेट एन्ड सी, यानी कि पर्खेर हेर, चिन्ता नगर। उत्तर: बाबाको विचार चल्छ, समय धेरै नाजुक हुँदै जान्छ। बच्चाहरू अविनाशी ज्ञान रत्न लिन बाबाको पासमा आउनै पर्छ। यति धेरै बच्चाहरू कहाँ आएर बस्छन्? कति भवन बनाउनु पर्ने हुन्छ। शिव बाबा भन्नुहुन्छ पर्खेर हेर। कल्प पहिला जसरी आएर रहेका थिए त्यसै गरी आएर रहन्छन्। तिमीले चिन्ता नगर, तिमीले केवल पढिराख, मन मना भव। तिमीले कर्मातीत भन्ने पुरुषार्थ गर्नु छ। ओम शान्ति।